स्टेट द क्वेसनतर्फ जाऊ। स्टेट द प्यारालेलोग्राम ल अफ भ्याक्टर एडिसन ड्राइभ द म्याग्निच्युड एन्ड डाइरेक्सन अफ रेजुल्टेन्ट भ्याक्टर विथ स्पेसियल केस। एन्सर सुरु गर्नुभन्दा पहिला मेरो एउटा रिक्वेस्ट रहेको छ, प्लिज यो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनुहोस् र अगाडि बढ्नुहोस्। अब एन्सरतिर जाउँ। एन्सरमा रहेको छ इट, यसको स्टेटमेन्ट रहेको छ इट state that when two vectors are simultaneously acting at a point represent two adjacent sides of parallelogram by magnitude, direction, by the diagonal, resultant by magnitude and direction। अब फिगरतर्फ जाउँ। यो यहाँदेखि यहाँ परपेन्डिकुलर झारेको र यहाँ 90 डिग्री कोण पायो। अब नेमिङ गरौँ। यसलाई ए, बी, सी, डी र यसलाई ओ। ए भ्याक्टर यहाँदेखि यहाँसम्मको लेन्थ ए भ्याक्टर ए भनेको ए यहाँदेखि यहाँसम्मको डिस्टेन्स ए हो। यहाँदेखि यहाँसम्मको लेन्थलाई भ्याक्टरले डेनोटेट गर्छ, त्यही भएर ए भ्याक्टर भयो भने यो पनि यतिकै हो भने यो पनि ए भ्याक्टर नै हुन्छ, जसको अपोजिट साइड रहेको छ। र यो बी भ्याक्टर यसको अपोजिटमा यो रहेको छ भने यो पनि बी भ्याक्टर नै हुन्छ समानान्तर भएकोले। यहाँदेखि यहाँसम्मको एङ्गल थीटा छ भने यो जति इन्क्लाइन छ भने यो पनि त्यतिकै इन्क्लाइन छ भने र यो एङ्गल पनि के हुन्छ त थीटा नै हुन्छ। र यहाँदेखिको यहाँसम्मको एङ्गल यहाँदेखि यहाँसम्मको एङ्गललाई केले डेनोटेट गर्ने भने अल्फाले। यति गरिसकेपछि यो भ्याक्टरलाई आर राख्ने र यो यहाँदेखिको यहाँसम्मको लेन्थलाई एक्स एक्सिसमा छ भने यसलाई बिएक्स राख्ने र यहाँदेखिको यहाँसम्मको लेन्थलाई बिवाई राख्ने वाई एक्सिसमा छ भने। इन ट्रायङ्गल एबिसी, एबिसी ट्रायङ्गलमा जाउँ। एबिसी यो ट्रायङ्गल रहेको छ, एबिसी ट्रायङ्गलमा अब साइन थीटा लगाउनु पर्ने र कोस थीटा। अब साइन थीटा कोस थीटा सम्झिनुको लागि तपाईँहरू के गर्ने भन्दाखेरि एउटा ट्रिक रहेको छ, पशुपतिको बहादुर पशुपतिमा हरि हरि बोल। यो साइन थीटा, यो कोस थीटा र यो ट्यान थीटा,
यहाँ साइन थीटा लगाऊँ, साइन थीटा स्क्वायर के हुन्छ पी बाई एच। अब यो ट्रायङ्गलमा कुन पी हो, यो पी हो, यो बी हो र यो एच हो, हामीले पढिसकेको छौँ। र साइन थीटा इक्वल टु पी बाई एच, पी भनेको के हुन्छ त हाम्रो यहाँ एसी बाई एच, एच भनेको के हुन्छ एबी। साइन थीटा इक्वल टु एसी, एदेखि सीसम्मको हामीलाई केले गरेको छौँ बीवाईले डेनोटेट गरेको छु र एबी, एबी भनेको हाम्रो कुन हो त बी भ्याक्टर हो, जसलाई बीले डेनोटेट गरेको छु, बी हुन्छ। यहाँ और हुन्छ साइन थीटा इक्वल टु बीवाई बाई बी भयो। अब बीवाई इक्वल टु निकालौँ, बीवाई इक्वल टु निकाल्दाखेरि बी साइन थीटा भयो। अर्थात् हामीले बीवाई इक्वल टु बी साइन थीटा, बीवाई इक्वल टु यहाँ के लेख्न मिल्यो त बी साइन थीटा लेख्न मिल्यो। त्यसै गरी बी एक्स निकालौँ त अब कस थीटा इक्वल टु हामीलाई थाहा छ यो साइन छ भने यो कस बी बाई एच। अब यो ट्रायङ्गलमा बी बाई एच, बी भनेको यहाँदेखि यहाँ बी र यहाँदेखि यहाँ एच, बी बाई एच, बी भनेको के हुन्छ बीसी बाई एच भनेको एबी। त काउस थीटा इक्वल टु बीसी, बीदेखि सीसम्मको हामीले बीएक्स छ भने एबी, एबी हाम्रो के छ त बी छ। त्यही भएर बीएक्स इक्वल टु निकाल्यो भने हामीले बीएक्स इक्वल टु निकाल्यो भने बी काउस थीटा हुन्छ। एउटा बीएक्स निकाल्यो, एउटा बीवाई निकालेको हामीले। बीएक्स इक्वल टु कति आएको छ त हाम्रो बी काउस थीटा आएको छ। अब यति गरिसकेपछि अब के गर्ने हो भन्दाखेरि इन ट्रायङ्गल, इन राइट एङ्गल ट्रायङ्गल है त, राइट एङ्गल ट्रायङ्गल, राइट एङ्गल ट्रायङ्गल, कुन राइट एङ्गल ट्रायङ्गल लिने हो भन्दाखेरि यो ट्रायङ्गलको त काम भइसकेको छ एबिसी। अब यो पुरै ट्रायङ्गल लिउँ है त, यो ओएसी भन्दाखेरि यो ट्रायङ्गल यति यति है, यति ट्रायङ्गल लिउँ त ओएसी, ओएसी ट्रायङ्गलतिर जाउँ। पाइथागोरस थ्योरम, पाइथागोरस थ्योरमतिर जाउँ। पाइथागोरस थ्योरमले हामीले के सिकाएको छ भन्दाखेरि एच स्क्वायर इक्वल टु बी स्क्वायर प्लस पी स्क्वायर सिकाएको छ हामीलाई। यही नियमअनुसारले जाउँ। हाम्रो यो ट्रायङ्गलमा एच स्क्वायर भनेको हाम्रो यो ट्रायङ्गलमा एच स्क्वायर भनेको यो भएको आर। त यहाँ हामीले के गर्ने हो भने आर स्क्वायर इज इक्वल टु बी स्क्वायर, बी हाम्रो कुन हो त यहाँदेखि यहाँसम्मको बी स्क्वायर। त बी स्क्वायर त यहाँदेखि यहाँसम्मको एउटा लेन्थले छैन, त ओबी प्लस बीसी गऱ्यो भने हामी यहाँसम्म आइपुग्छ, यहाँदेखि यहाँसम्म। त्यही भएर हामीले के गर्यो भने ओबी प्लस बीसी गऱ्यो भने यो बी भइगयो, यसको होल स्क्वायर हालिदिउँ, यहाँ स्क्वायर छ भने त्यही भएर स्क्वायर प्लस पी स्क्वायर, पी स्क्वायर भनेको यो पी हो हाम्रो यो ट्रायङ्गलको पी, यहाँदेखि यहाँसम्मको लेन्थ हो, यहाँदेखिको यहाँसम्मको लेन्थ के गर्ने अहिले एसीको स्क्वायर राखिदिने। अब के गर्ने हो भन्दाखेरि आर इक्वल टु यहाँ अरू हुन्छ, आर इक्वल टु के गर्ने भने ओबी, ओदेखि बीसम्मको लेन्थ के छ हाम्रो ए छ, ए भ्याक्टर छ। ए भ्याक्टर भनेको ए भ्याक्टर राख्नु पर्दैन, ए मात्र राख्ने, किनकि ए भ्याक्टर यहीँ भर गरेछु भन्दाखेरि यहाँदेखिको यहाँसम्मको लेन्थ यो भ्याक्टरले देखाउँछ, यहाँसम्मको लेन्थलाई यो भ्याक्टर हो, त्यही भएर ए छ भने यहाँ ए राख्ने है त। प्लस त्यसै गरी बिसी, बीदेखि सीसम्मको लेन्थलाई बिएक्सले डेनोटेट गरेको छु भने बिएक्स राख्ने। यति गरिसकेपछि यसको होल स्क्वायर छ भने यहाँको होल स्क्वायर, यहाँको होल स्क्वायर राख्ने प्लस एसीको होल स्क्वायर, एसीको होल स्क्वायर भन्दाखेरि एदेखि सीको होल स्क्वायर, एसी भनेको बीवाईको होल स्क्वायर छ भने बीवाईको होल स्क्वायर राख्ने। और यहाँ आर स्क्वायर हुन्छ, सरी आर स्क्वायर इक्वल टु यहाँ हेर्नुहोस् त यो ए यो बीको फर्ममा छ, ए प्लस बीको होल स्क्वायर इक्वल टु ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर। हामीले पढिसकेको छौँ यो फर्मुला, यही फर्मुलामा पुट गर्न गइरहेको छु।
ए स्क्वायर प्लस 2ab भनेको bx प्लस b स्क्वायर bx को स्क्वायर बी स्क्वायर भइगयो प्लस यो त बाँकी छ हाम्रो by को स्क्वायर। यति गरिसकेपछि त्यसपछि अर्को स्टेपमा आउने आर स्क्वायर इक्वल्स टु ए स्क्वायर प्लस यहाँ हेर्नु त 2a bx को भ्यालु यहाँ राख्नु त bx इक्वल्स टु हामीले निकालेको छौँ यहाँ हेर्नु त bx इक्वल्स टु निकालेको छौँ b cos थीटा त्यहाँ के राख्ने b cos थीटा प्लस bx को होल स्क्वायर bx कति रहेको छ हाम्रो bx तर्फ जाउँ bx होल स्क्वायर bx को b cos थीटा त b cos थीटा को यहाँ स्क्वायर छ भने यसको b स्क्वायर हुन्छ यहाँको cos स्क्वायर हुन्छ थीटामा स्क्वायर हुँदैन त b स्क्वायर cos स्क्वायर थीटा यसको भयो प्लस त्यसैगरी by इक्वल्स टु के रहेको छ हाम्रो b sin थीटा त b sin थीटा। अब यहाँ होल स्क्वायर छ भने यसको होल स्क्वायर हुन्छ भने भन्दाखेरि यसको b मा पनि स्क्वायर हुन्छ र sin मा पनि स्क्वायर हुन्छ भने थीटामा स्क्वायर लागु हुँदैन। और आर स्क्वायर इक्वल्स टु ए स्क्वायर प्लस 2ab cos थीटा प्लस b स्क्वायर कमन तान्नु त्यसमा b स्क्वायर कमन तान्यो भने यसमा cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा और आर स्क्वायर इक्वल्स टु ए स्क्वायर प्लस 2ab cos थीटा प्लस b स्क्वायर यसको cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा यसको कति हुन्छ त हाम्रो फर्मुला रहेको छ 1 हामीले पढिसकेको छौँ cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा बराबर 1 हुन्छ त्यही भएर 1 हाल्यो यहाँ है त। और आर स्क्वायर इक्वल्स टु ए स्क्वायर प्लस 2ab cos थीटा प्लस b स्क्वायर और आर इक्वल्स टु यसको आर इक्वल्स टु निकाल्यो भने यहाँ यतापट्टि रुटमा हुन्छ ए स्क्वायर प्लस 2ab cos थीटा प्लस b स्क्वायर यो रुटमा भइगयो हाम्रो रिजल्टेन्ट निस्कियो यो रिजल्टेन्टको फर्मुला हो। This is the magnitude of the resultant। अब रिजल्टेन्ट निस्क्यो अब निकाल्नु पर्ने रहेको छ हाम्रो डाइरेक्सन। अब डाइरेक्सन तर्फ जाउँ tan अल्फा इक्वल्स टु tan अल्फा भनेको यो अल्फा यही ट्रायंगलमा फेरि है त tan थीटा इक्वल्स टु के हुन्छ त हाम्रो यहाँ रहेको छ p by b यहाँ अनुसारले जाउँ p by b tan थीटा इक्वल्स टु p by b त्यसमा p कुन हो यो ट्रायंगल p भनेको यो हो p भनेको ac by b भनेको OB प्लस BC लेख्न मिल्यो हामीलाई त त्यहीबाट tan अल्फा इक्वल्स टु कति रहेको छ हाम्रो AC by OB प्लस BC यसमा बुझिसक्नु भयो। tan अल्फा यहाँ अरु हुन्छ tan अल्फा इक्वल्स टु AC इक्वल्स टु हाम्रो के रहेको छ त यहाँ A देखि C सम्मको BY रहेको छ BY OB भनेको हाम्रो कुन थियो त A भ्याक्टर थियो त्यहीबाट A राखेको प्लस BC इक्वल्स टु BX थियो यहाँ देखाइदिन्छु OB भनेको A भ्याक्टर र BC भनेको BX हो त्यही भएर BX राखेको यहाँ
बुझिसक्नुभयो। ट्यान अल्फा यहाँ और हुन्छ बराबर बिवाई बी इक्वल टु कति थियो त हाम्रो बी साइन थीटा थियो बिवाई इक्वल टु यहाँ हेर्नु त बिवाई इक्वल टु बी साइन थीटा छ र बी एक्स इक्वल टु छ बी कस थीटा यो भ्यालु पुट गर्न गइरहेको छु यहाँ ए प्लस बी एक्स इक्वल टु कति थियो त हाम्रो यहाँ बी एक्स इक्वल टु बी कस थीटा थियो यसलाई बी कस थीटा बनाऊँ बी कस थीटा अल्फा इक्वल टु के हुन्छ हाम्रो ट्यान इन्भर्स थाहा छ यो ट्यान इन्भर्स बी साइन थीटा बाई ए प्लस बी कस थीटा हुन्छ है त यो भयो अल्फा इक्वल टु अब स्पेसियल केसतिर जाउँ यति भइसकेपछि डाइरेक्सन र म्याग्निच्युड निस्कियो त्यो म्याग्निच्युड भएको त्यो डाइरेक्सन भएको अब के भनिरहेको छ भने म्याग्निच्युड एन्ड डाइरेक्सन भएको भने रिजल्टेन्ट भ्याक्टरको विथ स्पेसियल केस अब स्पेसियल केस भनिरहेको छ निकाल्न स्पेसियल केसतर्फ जाउँ स्पेसियल केस रहेको छ हाम्रो अब नम्बर 1 मा इफ थीटा इक्वल टु 0 डिग्री राख्यो भने यसैलाई भन्छ ए एन्ड बी सेम डाइरेक्सन एबी यदि सेम डाइरेक्सनमा छ भने यो ए भएको भने यो बी भएको भने यहाँ ए भएको भने यहाँ बी भयो भने यो त एउटै डाइरेक्सनमा छ यो केसमा थीटा इक्वल टु 0 डिग्री भयो भने के हुन्छ त रिजल्टेन्टतर्फ जाउँ आर इक्वल टु हामीलाई थाहा छ हामीले फर्मुला निकालेको आर इक्वल टु यहाँ छ यहाँ यही फर्मुला लेख्न गइरहेको छु यहाँ ए स्क्वायर प्लस 2ab कस थीटा प्लस बी स्क्वायर ए स्क्वायर प्लस 2ab कस थीटा प्लस बी स्क्वायर रुटमा थियो यति छ हाम्रो अब यसमा थीटाको ठाउँमा 0 डिग्री पुट गर्यो भने कति आउँछ त ए स्क्वायर प्लस 2ab कस कति डिग्री त 0 डिग्री प्लस बी स्क्वायर रुटमा छ रुटैमा हुन्छ यो आर इक्वल टु हो त ए स्क्वायर प्लस 2ab यो कस 0 डिग्री छ भने यसको क्यालकुलेटरमा भ्यालु चेक गरौँ कति हुँदो रहेछ कस 0 डिग्री है त कस 0 यहाँ डिग्री दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ म डिग्री यहाँ राखेर चेक गरिदिन्छु 0 आयो यो डिग्री नराखे पनि हुन्छ यहाँ हेर्नुहोस् सरी कस 0 डिग्री इक्वल टु 1 आयो भने यहाँ 0 डिग्री हाल्यो भने 1 हुन्छ है त यो 1 भयो भने यहाँ 1 प्लस बी स्क्वायर यो रुटमा हुन्छ आर इक्वल टु ए स्क्वायर प्लस 2ab किनकि 1 ले मल्टिप्लाई गर्दा त्यतिकै हुन्छ प्लस बी स्क्वायर यो पनि रुटमा हामीलाई थाहा छ ए प्लस बी को होल स्क्वायर बराबर ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर हुन्छ थाहा छ यही फर्मुला हेर्नुहोस् त यहाँ ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर छ ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर यसलाई के लेख्न मिल्यो त ए प्लस बी को होल स्क्वायर लेख्न मिल्यो यसलाई त ए प्लस बी को होल स्क्वायर यो रुटको रुट आर इक्वल टु अब यो स्क्वायर र यो रुट हट्छ स्क्वायर छोड्यो भने आर इक्वल टु ए प्लस बी
यहाँ और हुन्छ, यहाँ और हुन्छ, अर्को निस्कियो रिजल्टेन्ट। अब यसको डाइरेक्सन निकालौँ एन्ड यसको डाइरेक्सनतिर जाउँ है त। डाइरेक्सनवाला फर्मुला हाम्रो के थियो त, यहाँ डाइरेक्सनवाला फर्मुला फाइन्ड आउट गरेको छु, यहीँ रहेको छ। यहाँ के रहेको छ भन्दाखेरि tan अल्फा इक्वल्स टु के छ भन्दा tan अल्फा इक्वल्स टु b sin थीटा बाई a प्लस b cos थीटा tan अल्फा इक्वल्स टु। अब जहाँ जहाँ थीटा छ त्यहाँ त्यहाँ 0 डिग्री पुट गर्ने। tan अल्फा इक्वल्स टु b sin थीटाको ठाउँमा कहिले के पुट गर्ने 0 डिग्री, त 0 डिग्री पुट गर्यो a प्लस b cos कति पुट गर्ने 0 डिग्री। त tan अल्फा इक्वल्स टु b sin 0 डिग्रीको भ्यालु कति हुन्छ त, sin 0 को भ्यालु कति हुन्छ त हाम्रो 0। त्यही भएर यो पुरै टर्म के भएको 0। a प्लस b cos 0 डिग्रीको मान कति हुन्छ त हाम्रो यहाँ b cos 0 डिग्रीको, त cos 0 डिग्री 1, cos 0 डिग्री कति हुन्छ त 1। त tan अल्फा इक्वल्स टु 0 मल्टिप्लाई जतिमा गयो भने 0 नै हुन्छ त्यो टर्मै, यो टर्म 0 भएको। a प्लस b मल्टिप्लाई 1 भन्दाखेरि b भयो 0 डिभाइडेड बाई जतिवटा टर्म जे गरे पनि 0 हुन्छ। फर इक्जाम्पलको लागि 0 डिभाइडेड बाई यहाँ मैले 100 गऱ्यो भन्दाखेरि 0 नै हुन्छ, जति डिभाइडेड बाई जति राखे पनि 0 नै हुन्छ, त्यही भएर यो टर्म 0 नै भएको। tan अल्फा इक्वल्स टु 0 भयो। यहाँ और हुन्छ, और हुन्छ, और हुन्छ, डाइरेक्सन पनि निस्कियो। अब केस 2 तर्फ जाउँ, सेकेन्ड नम्बर केसमा जाउँ। इफ यदि थीटाको भ्यालु कति राख्ने त योपालि थीटाको भ्यालु 180 राखौँ, 180 डिग्री राख्यो भने थीटा इक्वल्स टु यसैलाई के भन्छ त ए एन्ड बी प्यारालेल, किनकि यो यहाँ ए छ भने यो बी र यहाँदेखि यहाँसम्मको एङ्गललाई 180 डिग्री प्यारालेल भयो, यसको समानान्तर ठ्याक्कै यो। 180 मा चेकिङ गरौँ, त रिजल्टेन्ट चेक गरौँ। आर इक्वल्स टु डाइरेक्ट भ्यालु राख्दा पनि हुन्छ, केही छैन। ए स्क्वायर प्लस 2ab यही रिजल्टेन्टको फर्मुला राख्न गइरहेको छु, यो रिजल्टेन्ट, किनकि यही रिजल्टेन्ट हामीले फाइन्ड आउट गरेछौँ, यहाँ यही फर्मुला हो। ए स्क्वायर प्लस 2ab cos थीटाको ठाउँमा 180 डिग्री है त, 180 डिग्री राख्यो प्लस बी स्क्वायर, यो रुटमा छ सबैको, रुटमा हालिदिएको है त। आर इक्वल्स टु कति हुन्छ त हाम्रो ए स्क्वायर प्लस 2ab सरी cos 180 को भ्यालु यहाँ राखौँ है त, cos 180 डिग्रीको भ्यालु -1 हुन्छ है त। यहाँ 0 राखिसकेको छु, यसलाई इरेज गरौँ। यो 2ab यहाँ कति हुन्छ त, यसको cos 180 डिग्रीको -1 हुन्छ। हाम्रो क्यालकुलेटरलाई पनि भनिसकेको छ -1 प्लस बी स्क्वायर रुटमा आर इक्वल्स टु ए स्क्वायर। अब यो टर्म यसमा मल्टिप्लाई हुन्छ, त्यही भएर यहाँ के हुन्छ त माइनस भइगयो, 1 ले मल्टिप्लाई गर्दा त्यति के हुन्छ -2ab प्लस बी स्क्वायर रुटमा हुन्छ। यहाँ तपाईँहरू अरू लेख्दै जाने है त। आर इक्वल्स टु यहाँ हेर्नुहोस् त ए स्क्वायर -2ab प्लस
बी स्क्वायर। यो फर्मुलामा आउँछ नि ए माइनस बी को होल स्क्वायर बराबर ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर। यो फर्मुलामा जान्छ नि हाम्रो। त यहाँ के लेख्न मिल्यो भने यो लेख्न मिल्यो ए माइनस बी को होल स्क्वायर, त ए माइनस बी को होल स्क्वायर यो रुटको रुट। अब यो रुट ए स्क्वायर छोड्दा रुट छुट्छ, आर इक्वल्स टु के भयो हाम्रो ए माइनस बी। यसको रेजल्टेन्ट फाइन्ड आउट भयो। अब डाइरेक्सन निकालौँ। डाइरेक्सनको फर्मुला हाम्रो के रहेको छ त, यहाँ लेखेको छु tan अल्फा इक्वल्स टु बी साइन कति डिग्री त 180 डिग्री डिवाइडेड बाई ए प्लस बी काउस 180 डिग्री। यो थीटाको ठाउँमा जति जति भ्यालु छ हाम्रो 180 डिग्री राखेको छु, त्यही भएर 180 डिग्री पुट गर्यो। त tan अल्फा इक्वल्स टु कति हुन्छ त, यसको बी को बी साइन 180 डिग्रीको मान कति हुन्छ हाम्रो, साइन 180 को मान कति हुन्छ त 0। यो टर्मै 0 भइगयो, 0 बाई ए प्लस बी, यो बी अनि काउस 180 डिग्री कति हुन्छ त हाम्रो, काउस 180 डिग्रीको मान हुन्छ -1, त -1। नेक्स्ट पेजमा जाउँ। यो बी इन्टु 0 भइगयो tan अल्फा इक्वल्स टु माथिको 0 मुनिको कति हुन्छ त ए प्लस बी छ, यो मल्टिप्लाई बी इन्टु 1 त बी भइगयो, यो माइनस यहाँ हुन्छ किनकि मल्टिप्लाई भयो, माइनस छ भने ए माइनस बी हुन्छ, ए माइनस बी। त tan अल्फा इक्वल्स टु 0 बाई ए माइनस बी। 0 ले जति पनि भाग गर्दाखेरि के हुन्छ त 0 नै हुन्छ त्यो टर्मै, त्यही भएर tan अल्फा इक्वल्स टु 0। सेकेन्ड केस भइगयो। अब थर्ड केसमा जाउँ। थर्ड केसमा छ हाम्रो इफ थीटा इक्वल्स टु 90 डिग्री राख्यो भने यसैलाई के भन्छ त हाम्रो ए एन्ड बी पेर्पेन्डिकुलर, ए एन्ड बी पेर्पेन्डिकुलर। यो ए भयो भने यो बी भयो भने यसको पर्पेन्डिकुलर ठ्याक्कै, सरी यहाँ बी हुन्छ, ए र बी यसरी है त, यो बी हुँदैन। यो सम्झिनु पर्दैन। थीटा इक्वल्स टु 90 डिग्री राख्यो भने के हुन्छ, रेजल्टेन्टको फर्मुला हाम्रो के रहेको छ, आर इक्वल्स टु यसैमा राखिदिँदैछु भ्यालु, थीटाको भ्यालु 90 डिग्रीमा। त रेजल्टेन्ट आर इक्वल्स टु के रहेको छ हाम्रो ए स्क्वायर प्लस 2ab काउस थीटा थियो, थीटाको ठाउँमा 90 डिग्री गर्दैछु पुट, 90 डिग्री प्लस बी स्क्वायर यो रुटमा आर इक्वल्स टु ए स्क्वायर प्लस 2ab काउस 90 को भ्यालु, काउस 90 को भ्यालु 0 प्लस बी स्क्वायर यो रुटमा हुन्छ आर इक्वल्स टु ए स्क्वायर प्लस 2 सरी यो 0 ले मल्टिप्लाई यो टर्ममा गऱ्यो भने के हुन्छ त सबै 0 नै भइहाल्छ, त्यही भएर यो के भयो त 0 प्लस बी स्क्वायर यो रुटमा आर इक्वल्स टु ए स्क्वायर प्लस बी स्क्वायर रुटमा हाम्रो रिजल्टेन्ट भइगयो। अब डाइरेक्सन निकालौँ। डाइरेक्सनको फर्मुला के रहेको छ हाम्रो भन्दाखेरि tan अल्फा इक्वल्स टु बी साइन थीटा, थीटाको ठाउँमा 90 डिग्री, 90 डिग्री
ए प्लस बी cos थीटा थीटाको ठाउँमा 90 डिग्री त tan अल्फा इक्वल्स टु बी sin 90 डिग्रीको भ्यालु राख्दिउँ sin 90 को भ्यालु राख्दिउँ 1 sin 90 को भ्यालु कति हुन्छ त 1 हुन्छ यो इरेज गरौँ b इन्टु यहाँ 1 a प्लस यहाँ cos a प्लस b cos 90 को भ्यालु ट्राई गरौँ त cos 90 को 0 त 0 b इन्टु 1 b a प्लस b हुन्छ b मल्टिप्लाई 0 भन्दाखेरि यो टर्मै 0 भयो हो त्यही भएर a बाई b त tan अल्फा इक्वल्स टु a बाई b